ल साउजी तपाईले मलाई बाटोबाट उठाएर ल्याएर धेरै ठुलो गुण लाउनुभयो। केही कुरा भनौ कि भनेर आएको साउजी। के कुरा हो बाबु भन त। साउजी गाउँमा आमा एक्लै हुनुहुन्छ, रोपाई गर्न सक्दैन। म गाउँ जाउँ कि भनेको रोपाईको लागि। के नि भाइ पठाउनु त मन थिएन, काम पनि मारामार थियो, प्याग थियो, तर पनि के गर्ने अब तिमीले भनिहाल्यौ। अब अहिले खेती गर्यो भने 1 वर्ष खानु पुग्छ भन्यौ, ठिकै छ तिमी जाऊ नि त। जान्छौ भने अब नाइ भन्दिनँ म है। तपाईले पहिला मलाई गुण त लाउनु भयो, अहिले पनि फेरि गुण लाउनु भयो नि। यो गुण कसरी तिर्न सक्छ नि साउजी? ए भाइ तिमी के टेन्सन मान्छौ यार यस्तो सानो कुरामा। तिमीलाई यस्तो गुण त मैले कतिलाई गरेको छु। तर घर जाऊ, राम्रोसँगले घर जाऊ, पुगेपछि फोन गर, अनि 2-4 दिन खेती सकेपछि अनि काठमाडौँ आऊ है। ल साउजी अहिले चाहिँ म काम गर्न जान्छु, भोलि फर्स्ट ट्रिपकै बसमा जान्छु है। ए ल तिमीलाई म अहिले गएर एउटा ज्याकेट किनिदिन्छु है। ए हुन्छ साउजी। ल गएर काम गर्दै गर है। पनि हिरै छु। अनि यो रामे होइन भने? हो नि दाइ, म रामे हो नि। अनि आउँदै हो अहिले? अनि यो कानमा चाहिँ के लाग्ने तैँले? एयरफोन हो, गीत सुन्ने हो क्या। गीत पो सुन्ने हो यसमा? कसरी बज्छ नि यसमा गीत? बजिरहेको छ, सुन्ने हो। ओहो, यसमा गीत पो बज्छ? कसरी राख्ने नि यो? स्टकर राख्ने त्यहाँ माथिबाट यसरी? ओहो, खतरा बज्दो रहेछ नि यहाँ। ओहो, यो कति पर्दो रहेछ रामे यसलाई? यो त धेरै राम्रो पो बज्दो रहेछ त। खतरा बच्चा नि। अब गइस् भने मलाई नि यस्तै ल्याइदियो है एउटा। ए हुन्छ नि दाइ, म जाने बेला तपाईँलाई यही छोडेर राखेर जाउँला नि। ल दाइ अहिले चाहिँ म जान्छु है। ए ल त ल। पहिला त यो कस्तो थियो, अहिले त। काजिन सर नमस्ते। नमस्ते। टाढै पुगेर आउनुभएको? कहाँ हुनु नि अन्त रे? तल सदरमुकामसम्म पुगेर आएको, अनि त चाहिँ कहाँ हिँडेको नि? कहाँ हुनु नि काजिन साहब, समीरको टाउकोमा गहिरो चोट लगाएर छ। अस्ति मैले हस्पिटल लिएर गएको थिएँ, त्यही भएर आज घर पठाउँछ अरे, त्यही भएर निन जान लाग्यो नि काजिन साहब। काजिन साहब तपाईँ त समीरलाई हस्पिटल लगेको सुन्नु साथै टोलाउनु भयो नि, किन टोलाउनु भयो काजिन साहब? छैन अन्त रे, कहाँ टोल्याउनु नि? आफ्नै गाउँको दाजुभाइहरू हस्पिटलको बेडमा हुँदाखेरि कति मन रोएको छ, कहाँ टोलाउनु नि? होइन नि काजिन साहब, तपाईँ धेरै टोलाको जस्तो लाग्यो, त्यही भएर सोधेँ नि काजिन साहब। छैन टोलाको, त पनि हस्पिटल जान लागेको थिइस्। जा, समीरलाई चाहिँ धेरै सम्झिनु भएको छ, कजिन साहबले भन्दैछ है। ए हस् काजिन साहब। ल ठिक्क परेछ बज्यालाई, मेरो नन्दलाई फसाउन खोज्ने ठिक्क परेछ। ओहो नमस्ते कजिनी साहब, कसलाई ठिक्क परे भन्दै हिँड्नु भएको छ? कसैलाई पनि होइन माइली। अनि कहाँ हिँड्न लागिस्? कता हुनु नि कजिन साहब, यसो तल खेततिर गएर आएँ। अनि हजुर चाहिँ कता गएर आउनु भएको नि? कता हुने नि माइली, तल सदरमुकामसम्म पुगेर आएँ। ए
सदरमुकाम जानु भएको रहेछ र पो यत्रो दिन नदेखेको तपाईँलाई। हो नि मैले सदरमुकाम गएको थिएँ, त्यही भएर नदेखेको होला। अनि कजिनी साहब, तपाईँहरूको खेतमा त धानको बिउ त लामो भइसकेछ, अनि कहिले रोपाइ गर्नुहुन्छ? ए मैले हाम्रो खेतमा पनि गएर हेरेर आइस। अब बिउ नै लामो भएको छ भने भोलितिर खेत रोप्नु पर्ला। अनि मैले कसैको मेलामा बोलाएका छन् कि फुर्सदै हो नि? फुर्सद त छैन कजिनी साहब, हजुरले बोलाइहाल्नु भयो, नाइ पनि कसरी भन्नु। अब भोलि नै रोप्नुहुन्छ भने आउँछु नि म। अहिले भोलिको खेताला पनि कम होला जस्तो छ, मिल्छ भने तेरो छोरी पनि लिएर आइज न है। कजिनी साहब, छोरी त मामा घर गएको त 1 महिनै भइसक्यो, आज आउने भन्ने कुरा छ। आयो भने म भोलि लिएर आउँला नि। ए ल माइली, अब घरतिर जान लागेको थिइस् होला, ल म पनि गएँ है त। ए हुन्छ। के भयो आमा, किन निराश देखिनुहुन्छ त? केही पनि भएको छैन छोरी, के हुनु छ? केही त भयो होला नि आमा, भन्नु न, हामीलाई नभने हजुरले कसलाई भन्नुहुन्छ नि? केही पनि भएको छैन, केही भए त म भनिहाल्थेँ नि। भन्नु न भन्नु आमा, खोइ तपाईँले हामीलाई नभने पनि तपाईँको अनुहारले त खोइ तपाईँ धेरै टेन्सनमा हुनुहुन्छ जस्तो लाग्यो। मनभरि कुरा खेलाएर बस्नुहुन्छ। भन्नु न भन्नु आमा, तपाईँको हामी बाहेक कुनै छ र? खोइ तपाईँले नभने पनि तपाईँको मनमा त धेरै कुरा छ जस्तो लागेको छ। त्यस्तै मनको कुरा खोलेर भन्ने मान्छे। भन्नु न भन्नु आमा, किन निराश हुनुहुन्छ नि? केही पनि भएको छैन, मैले भनिरहेको छु तिमीहरू दुईलाई। आमा किन टोलाइरहनु भयो तपाईँ? केही पनि भएको छैन। ल आमा, मैले आधी गोबर सोरिसक्यो, अब हात खुट्टा धोएर गाउँतिर डोल्नु जान्छ है। ल भरे छिट्टो आइस् नि फेरि। अनि कुसुम, तैँले चाहिँ घाँस काटेर लिएर आइस् त? ला आमा, मैले त घाँसै काटेको छैन, अब एकछिनमा जान्छु। ए ल भित्र केही खाजा बनाएर खाउँला, अनि आमा छोरी जाउँला है। ल